जन्म जन्म जन्मको कथा बुद्धको र व्यथा मान्छेको। यो कथाको आलोकमा हाम्रो जिन्दगीलाई बुझ्न खोजिरहेका छौँ, कथालाई होइन। त्यसकारण हामी कथामा चासो कम, यो कथाले मलाई मेरो कमजोरीलाई कहाँनिर औल्याइदिएको छ, त्यो कथाको पात्रबाट मैले सिक्ने कुरा त्यही हो। किनकि मलाई मेरो पूर्वजन्मको कुरा त थाहा छैन, तर यही मान्छेले भोगे जस्तो अनेकन जन्म भोगेर म पनि यहाँसम्म पुग्यौँ र म आज यस्तो किन छु भन्ने मेरो जहिले पनि जिज्ञासा हुन्छ। मैले भने जस्तो श्रीमान किन पाएन, भने जस्तो श्रीमती किन पाएन, भने जस्तो छोराछोरी किन पाएन, भने जस्तो जिन्दगी किन पाएन, बहुत बहुत आउने क्वेस्चन हो। मलाई मात्रै यस्तो किन, पीडा पऱ्यो कि यही डायलग आउँछ। यो रोग मलाई नै किन, धोका मै माथि किन, यी अनुत्तरित प्रश्नहरू याद राख्नुहोस्। मलाई नै यस्तो किन भएको होला, अरूलाई हुने कुरा मलाई किन भयो। कतिपय कुराहरू जाना जान मैले बुझिरहेको छु, यो गल्ती हो, बुझिरहेको छु यस्तो गर्नु हुँदैन, तर भइदिन्छ किन, वाइ थाहा चाहिँ छैन। यो थाहा नभएको कुरालाई थाहा पाउनको लागि यो कथाले सहयोग गर्छ, किनकि यसको सम्बन्ध आजको होइन, जन्म। त्यसकारण जे भइरहेको छ त्यसमा गुनासो गर्नुको कुनै फाइदा छैन। जे भइरहेको छ त्यो हुनु नै थियो र त भयो। के रे विकासानन्द, के रे हुनु नै थियो र त भयो। फेरि पनि के रे फेरि एकचोटि हुनु नै थियो, किनकि यसको लिङ्क आजको होइन, यसको सम्बन्ध आजको होइन, यो जन्मौँको सम्बन्ध हो। त्यसकारण मलाई जे भयो अन्यथा भएको होइन, मलाई जे भयो एक्स्ट्रा भएको होइन, अप्रत्याशित त भएको हो, अप्रत्याशित भनेको मैले आशा नगरेको, तर अन्यथा चाहिँ होइन, अप्रत्याशित हो। मैले यस्तो नखोजेको तर भइदियो, तर यो अन्यथा जे भएको छ त्यो अन्यथा भएको होइन, यही हुनु थियो, किनकि यसको लिङ्क मेरो जन्मसँग छ। सबै मान्छेको यो सबै टाउकाहरूको व्यथा र पीडा र कथा के हुन्छ भने, जहिले पनि म एकदम पर्फेक्ट छु, ममा कुनै कमी छैन, तर अरूमा कमी नै कमी देख्नु, यो हामी सबै मान्छेको व्यथा। श्रीमतीलाई त्यही लाग्छ, म त एकदमै ठिक गर्छु, गजब गर्छु, नबुझ्ने यो मेरै श्रीमान मात्रै हो, उसलाई त्यही लाग्छ। श्रीमानलाई फेरि त्यही लाग्छ, म सबै ठिकठाक छु, यो बुढियाले कुरै बुझ्दैन। छोराछोरीलाई त्यही लाग्छ, बाबुआमाले कुरा बुझ्दैन, अनि बाबुआमालाई त्यही लाग्छ, छोराछोरी अहिले सानै छ, उनीहरू केही थाहा छैन यिनीहरूलाई। सबैको रोग हो यो, कि म ठिक छु यो मात्रै ठिक छैन भन्नु, यो रोग हो। यो रोग हिजो पनि थियो, आज पनि छ। हिजो त मान्छे धेरै अशिक्षित थिए, यो रोग थियो, आज शिक्षाको बावजुद पनि यही रोग हुन्छ र भोलि पनि हुन्छ, किनकि यो आँखाले संसारलाई देखे पनि उसले आफूलाई देख्दैन। खाने माछा यो आँखा के खा, आँखा यसले संसारलाई देख्छ, तर यसले आफूलाई देख्दैन। आफूलाई देख्नलाई ऐना चाहिन्छ उसलाई, नत्र देख्दैन उसले, तर फेरि सबै देख्छ, यी यो यो हो, यो हो, यो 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 सबै भनिरहन्छ उसले व्याख्या, तर आफू के हो थाहा नै, अत्तापत्तै छैन। त्यस्तै यो मनले, यो चित्तले सबैलाई देख्छ, सबैको कमजोरी देख्छ, ट्याक्क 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 पत्ता लगाउँछ कमजोरी, तर आफ्नो केही छैन मेरो, ऊ हिप्नोटाइज छ। याद राख्नुहोस्, दिस इज द हिप्नोसिस एज वेल। अस्ति हामीले यहाँ गरेको हिप्नोसिसमा
एउटा बहुत गहिरो हिप्नोसिस गर्यौं जसमा हाम्रा साधक साधिकाहरूले अगाडि बसेको सबै मास अब तिमीले आँखा खोलेपछि अगाडि केही पनि मान्छे देख्दैनौ भनेर इन्फर्मेसन दिँदा आँखा खोल्दाखेरि मान्छे खोजिरहे कहाँ छ यसरी किन इमेजिन अगाडि मास छ हाँसिरहेको छ तर कोही पनि देखेनन् उनीहरू द्याट इज हिप्नोसिस माइन्ड भनेको त्यस्तो चिज क्या जुन सूचना जान्छ उसले यो सबै शरीरलाई यो सबै इन्द्रियलाई अपाङ्ग बनाइदिन्छ पङ्गु बनाइदिन्छ त्यसकारण मेरो दोष छैन भनेर भनिरह्यो भने मेरो दोष देख्दै देख्दै जबकि सत्य के हो दोष 50-50% मेरो पनि हुन्छ अरूको पनि हुन्छ अरूको देख्नु यो गल्ती त होइन तर आफ्नो नदेख्नु गल्ती अरूको गल्ती देख्नु बाउको आमाको दाइको भाइको छोराको छोरीको इट्स अल राइट किनकि छन् त्यहाँ पनि तर समस्या अरूको गल्ती देखेर आएको होइन समस्या आफ्नो गल्ती नदेखेर आउँछ हरेक गल्तीमा